हेलो गाइस, दिस इज मिस्टर दाजी एंड वेलकम टू माय च्यानल। आज हामी फेरि केउली जाँदैछौं। अस्ति हामी गएका थियौँ, एउटा भिडियो मैले अपलोड गरिसकेको छु, तपाईँले हेर्नुभएको छ। त्यो भिडियो हेरिसकेपछि हाम्रो साथीहरूलाई चाहिँ त्यो ठाउँमा नगइकन त्यत्तै बुझेन, तसर्थ साथीहरूले चाहिँ त्यहाँ जानै पर्यो भनेर चाहिँ फेरि रिक्वेस्ट गरेको कारणले गर्दाखेरि आज हामी जाँदैछौँ। भ्यूहरू तपाईँहरूले देखाइसकेका छौँ। आज भने हामी चाहिँ बवाल रमाइलो गर्नेछौँ, हाम्रो चाहिँ पिकनिकको कार्यक्रम छ। आज हामीसँग चाहिँ कमेडीको पनि बादशाह हुनुहुन्छ, यहाँ विष्णु दाई हुनुहुन्छ, ल दाई हात उठाइदिनुहोस् एकचोटि होइन। अनि हाम्रो यहाँ रमाइला साथीहरू छन्, आज चाहिँ निकै रमाइलो हुनेछ गाइज। हामी सँगै रहनु होला, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला ल साथीहरू। एकचोटि हाम्रो अडियन्सलाई सबैले आइदिउँ त। ओके, अब हामी चाहिँ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ बाटो बन्दैछ, यो अव्यवस्थित तरिकाले चाहिँ यो बाटोमा थुपारेको कारणले यहाँ भर्खरै चाहिँ एउटा एक्सिडेन्ट, सानो एक्सिडेन्ट भयो। यो चाहिँ बाटो पुरै छेकेर चाहिँ यसरी चाहिँ एकदम अव्यवस्थित तरिकाले चाहिँ त्यो थियो। स्कुटीहरू बाइकहरूलाई चाहिँ अलिकति हात के भयो, है। हामी यति बेला चाहिँ तपाईँको यो ज्योतिनगर जाने बाटोमा छौँ, शान्तिनगरदेखि ज्योतिनगर जाने बाटोमा होइन। यहाँ चाहिँ एकदम यो बाटो निर्माणको काम भइरहेको छ, तर अव्यवस्थित तरिकाले हेर्नुहोस् न, यहाँ तपाईँ हामी देख्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ ढुङ्गाहरू छ होइन, बाटो यति मात्रै छ यहाँ। यो चाहिँ अलिक सम्बन्धित निकायको ध्यान जाओस् र हामी चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। यसले चाहिँ अरू अन्य दुर्घटनाहरू पनि निम्त्याउन सक्छ। अहिलेको सामान्य दुर्घटना भए पनि यसले चाहिँ भन्न सकिँदैन, समय परिस्थिति होइन। सो हामी यति बेला ब्लगमै छौँ, सो हामीसँगै रहनु होला गाइस। हजुर, यसो पिकनिक जाउँ भनेर भयो क्याउली भन्ने ठाउँमा। अरे हाम्रो साथीहरू चाहिँ यहाँ सपिङको लागि आएका छन्, यहाँ केही सामानहरू पिकनिकको लागि आवश्यक सामानहरू किन्दैछन्। जाडो निकै छ गाइस, यहाँ आगो तापेर बसिराख्नु भएको छ, हामी पनि एकैछिन आगो ताप्न जान्छौँ। हजुर, भन् त के भन्छ अरे, दाजी भन्छ अनि बुढा लड जान पर्छ के हजुर, को बनाएर खुवाउँछन् बिटा बुढा लगाउ। हाम्रो यहीँ प्रेम नगर, मेरो चाहिँ प्रेम नगर हो। हजुर, मलाई देख्नु भयो ए, हजुरको कहाँ आउने? मेरो यही आउँदा साथ मारो लाग घर त यही बाटो। हामी सबै छिमेकी हौँ, छिमेकी हौँ भन्नु पऱ्यो अब होइन, नजिक नजिक जाडो निकै छ है, सेकेसन भयो भने। तल काठको पुल रहेको छ भने नारी झुलुकी पुल रहेको छ।
भइराको छ आज भने चाहिँ आशाको दियो त राम्रैसँग बोलिराको छ हैन बोलि बोलि सके आज फेर पोसी त आइयो हे नि आशाको दियो बाहिर है गाइस ल भाइ बाबु सो गाइस म खाल्डो खाल्डोमा छु केटाहरूले चाहिँ दाउरा खोजेर ल्याइरहेको छ ल बोरामा बोरा बोकेर केटाहरू दाउरा हामीले चाहिँ यहीँ खोजेका छौँ होइन पुरै चाहिँ तपाईँको पानी खोलामा छ दाउरा साथीहरूले लिएर आएका छन् राजा बोरा मात्रै ठुलो हो कि दाउरा पनि छ ए रहेछ ए ल ल ल ल ल ल ल ल लिदोस् ल ल ल ल ठिक छ सो अब चाहिँ हाम्रो चाहिँ यहाँ पकाउने कार्यक्रम भइरहेछ र जाडो पनि निकै छ आगो ताप्नुपर्छ दाउरा चाहिँ नअप चाहिन्छ बाटो चाहिँ एकदम डेन्जर छ गाइस यहाँ देख्न सक्नुहुन्छ है ढुङ्गाहरू त्यस्तो बाटोमा पनि साथीहरूले मेहनत चाहिँ गरेका छन् आइट ल है केटाहरूले बहुत गरे है दाउरा ल्याए गाइस सागरले पनि गर्दैछ यो के हो भने कि आगो बोल्यो भनेर मैले अघि नै भनिसकेँ भिडियोमा हजुर दाजुलाई र कमललाई जिम्मा दिएको दाजुले यहाँ भिडियो नै गरिरहेको छ दाजु कमललाई त विभागबाट निकालियो हाम्रो के के छ यो मासु हो चिकन हो के आइटम बनाउने कुरो छ सागर आज हाम्रो एउटा चिकन पोलेको हुन्छ दाजु होइन चिकन पोलेको अरू होइन हाम्रो एक घन्टा लेग पिस आउँछ सबैलाई है लेग पिस हेर्नुहोस् है यतिको भएपछि चलिहाल्छ होइन मजाले त्यसपछि दाजु अब त्यसपछिको हाम्रो आइटम बनेको एउटा साँधेको आउँछ साँधेको पनि भन्छ हजुर त्यहाँबाट त्यसपछि तपाईँको डाउन्ने चिकन पनि बन्छ डाउन्ने डाउन्ने चिकन सरी डाउन्ने नै केउली चिकन भन्छ कि एउटा स्पेसल मेरो स्पेसल अब धेरै नबोलाउँ फेरि अर्को ग्रुपको केटाहरूले यो हाम्रो चाहिँ आइटम साइटम यो पिकनिकको यो रमाइलो देखेर फेरि जाम भन्दै फेरि कुन दिन आउनुपर्छ गाइस केउली पार्ट 1 2 सो गाइस यहाँ कुखुरा पोल्ने कुरा भइरहेको छ के हो दाइ यो सेकुवा भाइ सेकुवा बनाउँदै हुनुहुन्छ ल हाम्रो गाइसहरू माछा मारेको हो साथीहरूले माछा पनि मार्छ अनि यता के हो यहाँ भ्याकुता हो क्या के हो यहाँ के भइरहेको यहाँ यो दाजु मसला त्यो साँधेको साँधेको प्लस के भन्छौ सम्झौ न मलाई दाजु मलाई लभ एट फर्स्ट साइड भयो भन्छु भने के भएन कि दाजु चामल र मासु एकै ढुङ्गा हालेर आज हामीले मजबुस भनेपछि त बनाएको म भयो नि त लास्ट चलाए पनि हल्ला यस्तो भयो यार तपाईँले घाटमा पर आगो बढिरहेको छ गाइस हामीले चाहिँ खाना खाइरहेको छौँ होइन यति बेला देख्न सक्छौँ एकदम दामी भएको छ स्पेसल बिरयानी भएको छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन कस्तो छ दाइ बिरयानी एकदम स्पेसल सुदीप ए सोलिड सागर अनि कमल नितेश
यो सागर हो यो हाम्रो चिकन दाउन्ने चिकन केउली चिकन साधेको हो होइन जे भने पनि साथीहरू फेरि सिधा बोल्दैनन् के अलि बाङ्गे टेङ्गे टेङ्गे दिए केटाहरूले सुदीप आजको हाम्रो जर्नी कस्तो लाग्यो तिमीलाई मलाई त फर्स्ट क्लास लाग्यो म पहिलोचोटि थिएँ एकदम रमाइलो र फिल भइरहेछ ओके अनि विष्णु बबाल रहेछ केउली केउली भन्थे पहिलोचोटि आइयो यस्तो दामी इन्जोय हेप्पी दामी भयो है अनि हाम्रो कमल सर मलाई चाहिँ यो ठाउँ मेरो सेकेन्ड टाइम हो होइन मलाई चाहिँ एकदम राम्रो लाग्यो वाओ अनि सागर सर मलाई पनि एकदम बेस्ट लागिरहेछ हो एकदम लडेको छ अनि हाम्रो नितेश भाइ बबाल खतरा रमाइलो भयो होइन ठाउँ दामी छ तपाईँहरू आउनुपर्छ त्यति भन्दै दाम छ ओके सो गाइज निकै राम्रो छ है ठाउँ तपाईँहरू पनि एकचोटि आउनुपर्छ सम्भव भएसम्म चाहिँ यो चाहिँ हाम्रो बुटोल नजिकै चाहिँ देवदहमा रहे गाइज हामी झुलुङ्गे पुलमा छौँ होइन निकै राम्रो भ्यूहरू रहेको छ सो नाइस भ्यू रहेको छ गाइज वाओ सो हाम्रो गाइजहरू पनि आइरहेको छ होइन देख्न सक्नुहुन्छ फाइन गाइज हल्लेर के हुन्छ हाम्रा गाइजहरू बाइक लिएर आइरहेका छन् विष्णु भाइ पनि आउनु भएको छ एउटा खुट्टाले एक टेकी टेकी आउनु भएको छ यो बाटो फेरि यता कहाँ गएर हिँड्छ अनि अघिको पिच बाटो कता कता